लिम्बुवान रिडर्स क्लब द्वारा आयोजित नेपालमा जात व्यवस्था र रुकुम हत्याकाण्ड शीर्षक अन्तर्गतको यो उहाँहरूकै पेजबाट जारी गरिएको फेसबुक लाइभमा अहिले म तपाईहरुको बीचमा छु र एक चरणले तपाईहरुको बीचमा यस विषयमा कुरा राख्नेछु। पहिलो तीनवटा विषय तपाईहरुको बीचमा मैले छलफल चलाउने छु। एउटा पहिलो कुरा चाहिँ रुकुम हत्याकाण्डको पृष्ठभूमि वा त्यो कसरी भयो हैन, त्यसलाई हामीले कसरी बुझ्ने हैन, एउटा विषय म त्यसको बारेमा छलफल चलाउने छु। दोस्रो, त्यसबारे चाहिँ नेपालको राज्य प्रशासन, विभिन्न पार्टीहरू, दलित गैर दलित हैन, सम्पूर्ण समुदायले त्यसलाई कस्तो व्यवहार गरिराखेका छन्, दोस्रो त्यो च्याप्टरमा छलफल गर्छु। र तेस्रो कुरा चाहिँ यसको बारेमा चाहिँ हामीले कसरी बुझ्ने, यो सन्दर्भलाई कसरी बुझ्ने अथवा यस प्रकारका घटनाक्रमलाई कसरी बुझ्ने र नेपाली समाजले अब कस्तो बाटो लिनु जरुरी छ भनेर तीन भागमा म यसलाई तपाईहरुको बीचमा छलफल चलाउँछु। र म सुरु गर्छु कि पहिलो कि रुकुम हत्याकाण्ड चाहिँ के हो त भनेपछि त्यसका पक्ष विपक्ष वा इत्यादि इत्यादि विषयहरू आइरहेका छन्। सबभन्दा पहिले घटनाक्रमलाई हेरौं कि एकजना विश्वकर्मा थरका अथवा कामी जातका एकजना युवा जो प्रहरीको लिखित परीक्षा पास गरेर मौखिकको अन्तर्वार्ताको प्रतीक्षामा छन् र खेलकुद लगायतका शारीरिक क्रियाकलापमा चाहिँ उनी अब्बल दर्जाका युवा छन् र उनको प्रेम चाहिँ केही वर्षदेखि रुकुम जिल्लाको चौरजहारीको सुती भन्ने ठाउँको एकजना गैर दलित वा गैर दलित भित्र मल्ल परिवारमा हुर्किएकी एकजना 17 वर्ष भनिएको छ युवतीसँग उनको प्रेम छ। युवती केही समय अगाडि चाहिँ केटा मान्छेको घरमा गएर पनि केही दिन बसेर परिवारसँग पनि फ्यामिलियर भएको भन्ने छ। त्यसपछि केटा मान्छे केटी मान्छेको घरमा आउँदा अथवा दलित केटा चाहिँ गैर दलित प्रेमिकाको घरमा आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ महिलाको उमेर नपुगेको अथवा यो जातमा बिहे हुन नसक्ने इत्यादि भनेर उनलाई एक रात पुलिस थानामा लगेर थुनिएको पनि छ केटालाई र चाहिँ उनलाई त्यहाँबाट अब चाहिँ भेटघाट नगर्नु इत्यादि नगर्नु भनेर उनलाई फर्काइएको छ। त्यसको केही समयपछि अनि प्रेमिकाले चाहिँ मलाई अन्त बिहे गरिदिने सम्भावना हो, अब मलाई लिन आउनु, एक्लै नआउनु, केही साथीहरू पनि लिएर आउनु, किनकि पहिला पनि पाटोपिट्टो पारिसकेका हुनाले फेरि समस्या हुन्छ भनेर होला फेरि आउनु भन्ने खबर आइसकेपछि अनि नवराज विक भन्ने त्यो युवा चाहिँ आफ्ना अरु 17 जना साथीहरूलाई जम्मा गरेर, त्यसभित्र दलित पनि गैर दलित पनि 17 जना साथीहरूलाई जम्मा गरेर उनी लिन जान्छन् जेठको 10 गते। तर केटी मान्छेको घरमा पुग्नुभन्दा अगाडि नै त्यो खबर त्यहाँ पुगिसकेको छ र चाहिँ त्यो हुल देख्ने बित्तिकै त्यहाँ चाहिँ केटी मान्छेको आमाले अब जात छोएर इत्यादि गरेर तँलाई चाहिँ मार्न नपुगेको, पहिला पनि कुटेर पठाएको, कुट्न नपुगेको, अब चाहिँ मर्ने नै होस् त भन्ने इत्यादि गाली सुनिसकेपछि अब यहाँ सम्भव छैन, केटी मान्छे लिएर जान सम्भव छैन भन्ने थाहा पाएपछि त्यो 18 जनाको हुल चाहिँ त्यहाँबाट फर्किन्छ र अलि तल धेरै पर पुगिसकेपछि अनि त्यहाँ 81 तीनतिरबाट आक्रमण सुरु हुन्छ र आक्रमणको क्रममा चाहिँ जो मान्छे भाग्न भ्यायो त्यो मान्छे भेरीमा आम फाल्यो, जो मान्छे भाग्न भ्याएन ऊ मारियो हैन। र भेरी नदी काटेर गइसकेकोलाई पनि जाजरकोटतिर पनि त्यहाँ कुरेर बसेर कुट्नलाई कुरेर बसी घेरिरहेका मान्छेहरू देखिन्छन्। यसको मतलब हो तीनतिर रुकुमतिरबाट र झोलुङ्गे पुल तरेर फेरि जाजरकोटतिरबाट पनि एउटा टोली बसेको छ भनेपछि चारैतिरबाट तर योजनाबद्ध रूपमा घेरेर त्यहाँ कुट्ने काम हुन्छ र त्यसपछि भोलिपल्टदेखि त्यहाँ लास भेटिन थाल्छ भेरी नदीमा र लासको चाहिँ अब लासमा चाहिँ चोटहरू अधिकांश चाहिँ टाउकोमा चोट अनि त्यसपछि उसको चाहिँ पानी नखाएको अवस्थामा पेट नफुलेको अवस्थामा ती लासहरू धेरै दिनपछिसम्म 6 वटा लासहरू भेटिन्छन्। भेटिने क्रममा एकजना मगर, एकजना ठकुरी
नवराज विकका साथीको पनि मृतक भेटिन्छन् र अरू घाइतेहरूलाई चाहिँ अनि पुलिसले चाहिँ कुटिरहेको बेलामा बचाउँछ हैन। अरू 12 जनाले कुटाइ खाइरहेको बेलामा बचाउँछ र गजब कुरा के हुन्छ त भने 12 जना घाइतेहरूलाई चाहिँ पुलिसले लिएर जान्छ, तर चाहिँ फेरि तिनलाई तत्काल कुटिरहेका एकजनालाई पनि पक्रेर लैजाँदैन हैन। भनिसकेपछि यसरी यो घटना घट्यो। अब यो घटनामा तर्कहरू के छन् त भन्दाखेरि दुईटा कुरामा सबभन्दा बढी यसमा बहस छ। बहस भनौँ एक थरी कुतर्क छ भनौँ एक प्रकारले, कि एक थरीले भनेको छन् त्यो जाति विभेदको केस होइन। त्यसका उनीहरूले तर्क कतिवटा राखेका छन् त भने एउटा त केटा मान्छेसँगै जानेहरू दलित मात्रै थिएनन्, त्यहाँ आधा जति त गैर दलित युवाहरू नै थिए, मर्ने पनि 2 जना गैर दलित थिए। त्यसकारणले त्यो कसरी जात भेदभाव हुन्छ त? गैर दलित समेत मारिने, गैर दलित समेत घाइते हुने केस भइसकेपछि त त्यो त दलित अथवा जातमा आधारित त भएन। एउटा त्यो तर्क राखिएको छ। अर्को लकडाउनको समयमा गएको हुनाले चाहिँ अनि गाउँलेहरूले चाहिँ लखट्ने क्रममा भेरीमा हाम फाल्दाखेरि मरेको भन्ने दोस्रो कुरा छ। मरेको पनि मारिएको होइन, योजनाबद्ध होइन, बरु उनीहरू भाग्ने क्रममा आफै हाम फाल्दा भवितव्यले मरेको भन्ने तर्क प्रमाणित पुष्टि गर्न खोजिएको छ। अर्कोतिर त्यो काण्ड पनि जातीय विभेदको कारणले होइन कि त्यो चाहिँ उमेर नपुगेको केटी मान्छेलाई दिन भन्दाखेरि अथवा चाहिँ हुलुज्जत हुन खोज्दाखेरि अथवा उमेर नपुगेको केटी मान्छेलाई लिन आउँदाखेरि चाहिँ यस्तो घटना घटेको हो। त्यो चाहिँ कुनै जात व्यवस्थासँग सम्बन्धित छैन, जातीय विवादसँग सम्बन्धित छैन भन्ने तर्क गरिएको छ। अब यसका धेरैवटा तर्क छन् हैन। रुकुममा चाहिँ अन्तर्जातीय बिहे केही बढी नै भएका छन्, त्यसकारण त्यहाँ जातपात छैन भन्ने तर्कदेखि लिएर हैन अनेक खालका तर्कहरू त्यहाँ हुने भइहाले, त्यो एउटा पक्ष छ। अब यसलाई हेर्दाखेरि के त्यस्तो हो त भनेर हेर्यो भने आजको समाजमा यदि एउटा गैर दलित युवतीलाई गैर दलित युवाले हैन आफ्नै जातको मान्छेले वा गैर दलित मात्रै पनि कुनै अर्को जातको मान्छेले पनि त्यसरी लिन गएको भए सिंगै गाउँ उठेर चारतिरबाट घेरेर चाहिँ मार्नुपर्ने स्थितिको घटना आजको दुनियाँमा सम्भव छ त? अहिले नेपालमा सम्भव छ त? त्यो के कतै भएको छ त त्यस्तो भन्दाखेरि त्यस्तो कतै हुने सम्भावना पनि छैन, भएको पनि छैन हैन। जहाँसम्म उमेर कम भन्ने कुरा छ, कुनै प्रेमीको उमेर, प्रेमको निम्ति उमेर चाहिँ त्यो व्यक्ति स्वयंले तय गर्ने हो हैन। जस्तो कि अर्को आफ्नो प्रेमीको घरमा गएर 4 दिनसम्म बस्न सक्ने स्तरमा उनीहरूको चाहिँ लगाव विकास भएको छ भने त्यसको बारेमा निर्णय अरूले कसले गरिदिने हो हैन। कानुनमा 20 वर्ष 21 वर्ष भनेको त त्यो त आम नेपाली समाजलाई त्यसभित्रका युवा युवतीहरूको जीवनमा असर नपरोस् विवाहको कारणले भन्दा एउटा मानक तय गरेको हो। त्यो मानक मात्रै हो, त्यो कानुनी मानक हो। तर हरेक समाजमा चाहिँ आफ्नो सापेक्षतामा नै त्यसको अभ्यास भइराखेको हुन्छ र त्यो क्षेत्रको कुरा गर्ने हो भनेदेखि चाहिँ जात मिल्दा, धन मिल्दा, मन मिल्दा, समाजले मन पराउँदा चाहिँ 17-18 वर्षमा बिहे हुने भनेको त्यहाँ सामान्य कुरा हो, त्यो कुनै नौलो कुरा होइन। जब जात मिल्दैन, वर्ग मिल्दैन अथवा चाहिँ त्यहाँ परिवारले स्वीकार गर्दैन भने चाहिँ अनि बल्ल त्यसलाई भाड्नका निम्ति चाहिँ अनि उमेरको कुरा गर्ने कुरा हो। अनि पुलिस कहाँ गएर उमेरको कुरा गर्ने अथवा चाहिँ भगाएर लग्यो, लुटेर लग्यो भन्ने वा चाहिँ अपहरण गर्यो भन्ने इत्यादि त्यो चाहिँ पछिको कुरा हो, त्यो उमेरसँग सम्बन्धित विषय होइन। अर्को कुरा चाहिँ गैर दलितहरू पनि सँगै गएका थिए, त्यसकारणले जातीय विभेदको केस होइन भन्ने तर्क चाहिँ झन् एकदम धेरै नै मेहनत गरेर बनाइएको तर्क हो त्यो। किनकि नेपाली समाजमा जहिले पनि दलितहरूको सङ्घर्षको सन्दर्भमा होस् वा दलितहरूले गर्ने कुनै कामको सन्दर्भमा होस्, गैर दलितहरूको एउटा प्रगतिशील हिस्साले वा गैर दलितहरूको युवा हिस्साले त सधैँभरि साथ दिने गरेको छ नि, त्यो त स्वाभाविक कुरा छ। एउटा नवराज विक खेलकुद लगायतका कुरामा चाहिँ अब्बल छ, पुलिसमा पनि नाम निकाल्न सक्ने स्तरमा चाहिँ छरितो छ हैन, बौद्धिक पनि छ, त्यो स्तरको बौद्धिक पनि छ र उसले स्वाभाविक रूपमा आफ्नो उमेर समूहका गैर दलित साथीहरूसँग पनि आफ्नो राम्रो हिमछिम बन्नु र आफ्नो प्रेम सफल पार्ने जाउनु भनेर जाँदाखेरि नजाने भन्ने कुरो त हुनै सक्दैन थियो। किनकि किशोरहरूमा त जात व्यवस्थाको त्यो स्तरको घनीभूत खराब चिज त भरिसकेको हुँदैन, उनीहरू त दोस्ती अन्तर्गत हुन्छन् र उनीहरूले त स्वाभाविक रूपमा जात व्यवस्थाको अथवा जातपातको कुराको पनि त्यो उमेर समूहका मान्छेले आफ्नो दोस्तीका अगाडि कुर्बान गर्छन् अथवा स्वाभाविक मान्छन्, त्यसलाई कुनै ठुलो विषय मान्दैनन् हैन। त्यसकारणले उनीहरू साथ दिन गएका हुन्। किनकि हामी सबैलाई थाहा छ नेपालमा मन्दिर प्रवेशको सङ्घर्ष हुन्छ, कुवामा पानी उघाउने सङ्घर्ष हुन्छ। ती सङ्घर्षहरूमा जहिले पनि गैर दलित भित्रको प्रगतिशील हिस्साले त्यसमा साथ लिएको
इतिहास छ साथ दिएको र उनीहरूले त्यो गरे बापत साथ दिए बापत उनीहरूले कुटाइ खाएका टाउको फुटाएका थुप्रै उदाहरणहरू हामीसँग छ हैन। कयौं यो कृष्ण पहाडी खगेन्द्र समरलादेखि पद्मरत्न तुलाधरदेखि जुन जुन सङ्घर्षमा उनीहरूले साथ दिन गए त्यहाँ उनीहरूले कुटाइ खाएकै छन्, उनीहरूले केही न केही अप्ठ्यारो भोगेकै छन्। त्यसको मतलब उनीहरू गैर दलित पनि गएका थिए भनेर चाहिँ त्यो जातीय विभेदमा आधारित उहाँहरूमाथि आक्रमण नभएको हो त होइन, मतियारको रूपमा आक्रमण हुन्छ नि हैन, मतियारको रूपमा आक्रमण हुन्छ। त्यसकारण मुख्य कुरा त्यो होइन, मुख्य कुरा चाहिँ जातका आधारमा नै भएको हो। अब रुकुममा त्यस्तो छैन, अन्तर्जातीय बिहे पनि भएको छ भन्ने कुरा चाहिँ तथ्याङ्क अर्को पनि छ नि। के तथ्याङ्क छ त भन्दाखेरि चाहिँ जनयुद्धकालमा रुकुम रोल्पा लगायतका ठाउँहरूमा चाहिँ अन्तर्जातीय विवाह पनि धेरै भए, तर शान्ति प्रक्रियामा आइसकेपछि चाहिँ सबभन्दा बढी बिछोडको घटना पनि ती ठाउँहरूमा भए। यसबाट पनि बुझ्न सकिन्छ बिछोडका घटनालाई चाहिँ हिसाबै नगर्ने र अन्तर्जातीय विवाह मात्रै भएको थियो भनेर तथ्याङ्क पेश गरे भने चाहिँ त्यो ठिक हुँदैन। अर्कोतिर रुकुम जिल्लामा काङ्ग्रेस कम्युनिस्ट सबै पार्टीका दलितहरूले साझा मञ्च बनाएका छन्। त्यो साझा मञ्च उनीहरूले किन बनाएको थियो? त्यहाँ भेदभाव थिएन, लड्नुपर्ने अवस्था छैन भनेदेखि त साझा मञ्च बनाइदिन। साझा मञ्च बनाएका छन् र अहिले हिजोदेखि कार्यक्रम भइरहेको भनेको त्यही साझा मञ्चबाट कार्यक्रम भइराखेको छ हैन। भनेपछि स्वाभाविक रूपमा त्यो ठाउँमा भेदभाव थियो, त्यो ठाउँमा आधारभूत तहमा चाहिँ जात व्यवस्था जबरजस्त थियो भन्ने कुरा नै पुष्टि हुन्छ। जति त्यसलाई छोप्न खोजे पनि त्यो पुष्टि हुँदैन। त्यसकारण मुख्य कुरा हो त्यो काण्ड, त्यो हत्याकाण्ड जात व्यवस्थाको कारणले, जातीय भेदभाव नै त्यसको मुख्य उद्गम कारण हो। अब जहाँसम्म लकडाउनको कुरा छ, गाउँघरमा चाहिँ लकडाउन सहरको जस्तो काहीँ पनि छैन, हुनुपर्ने अवस्था पनि होइन। किनकि गाउँघरमा चाहिँ धेरै मान्छे जम्मा हुने ठाउँै हुँदैन हैन। सामान्य केही बजारहरू हुन्छन्, ती बजारहरू बन्द गर्ने कुरा हो, र आफ्नो घरमा खेतीपातीमा जाने कुरा हो, गोठमा जाने कुरा हो, नदीमा जाने नुहाउने कुरा हो। यो कुरै पुलिस चोकमा बसेर डन्डा लगाउने खालको लकडाउन त त्यहाँ हुने कुरै होइन, हुँदै होइन। त्यसकारण लकडाउनको सन्दर्भ छ, त्यो कुरा छैन। यदि लकडाउन तोडेको अर्थमा हो भने फेरि पिट्न आउनेहरू पनि त तोडेर कसरी जम्मा भयो त त्यत्रो मान्छे? 18 को विरुद्धमा चाहिँ दर्जनौं गुणा बढी मान्छेहरू चाहिँ योजनाबद्ध थिएन भने चाहिँ लकडाउन नतोडिकन आए त तिनीहरू? त्यो त होइन। त्यसकारण लकडाउनको सन्दर्भ योसँग झन् पटक्कै मिल्दैन। यो तर्क मात्रै कुरा हो। त्यसकारणले पहिलो कुरा यही नै हो हैन। अब केही मान्छेले चाहिँ हैन, अब केटी मान्छेले लुट्न आएको हुनाले भन्नेसम्म पनि तर्क गर्छन्। त्यो पनि हास्यास्पद, किनकि उनीहरूले न घरेलु हतियार बोकेका छन्, न काठ बोकेका छन्, न उनीहरूले कसैलाई घाइते बनाएका छन्, केही पनि भएको छैन। 18 जना युवाहरू गएका छन्, नमिल्ने भएपछि फर्केका छन्। कुरा त्यति मात्रै हो, त्यहाँभन्दा बढी केही पनि छैन हैन। यदि उनीहरू लुट्ने, पिट्ने, दङ्गा मचाउने उद्देश्यले गएको हुन्थ्यो भने त केटी मान्छेको घरमै चाहिँ केटी खोज्न जान्थ्यो होला नि हैन। त्यो त अर्कै विषय हुन्थ्यो। त्यो त होइन। त्यो उनीहरू अर्लक्क फर्केका छन्, आफ्नो प्रेममा अहिले चाहिँ भगाउन नसकिने भयो भने चाहिँ फर्केको कुरा हो। किन दुनियाँ नेपालभरिको सबैलाई थाहा छ, प्रेमीहरूलाई थाहा छ, प्रेमको बारेमा जान्नेहरूलाई थाहा छ कि बाबुआमा वा समाज वा जातले छेकिसकेपछि प्रेमीहरू गाउँ छोडेर, सहर छोडेर, टोल छोडेर भाग्नु बाहेक त अर्को कुनै विकल्प छैन नि नेपालमा। अहिले पनि त जीवन्त यथार्थ त यही नै हो। भाग्दाखेरि स्वाभाविक रूपमा चाहिँ आफ्नो साथीको सहयोग लिने भनेको त प्रेमीहरूले गर्ने भइहाल्यो। त्यो त नगर्ने त कुरै आउँदैन। किनकि पहिला पनि कुटाइ खान्छ भनेपछि फेरि कुटाइ खान मात्रै जान्छ त कोही मान्छे? जाँदैन। त्यसकारणले त्यो कुरा होइन। त्यसकारणले समग्रमा हेर्दाखेरि चाहिँ त्यो जातीय विभेद नै त्यो काण्डको एउटा मुख्य कारण हो। मुख्य कारण नै त्यही हो। अरू सहायक कुरा इत्यादि कुरा हुन सक्छन्, तर मुख्य कारण कुरा त्यो। अब त्यसमाथि चाहिँ त्यहाँको राजनीतिक पार्टीले, त्यहाँको प्रशासनले, त्यहाँको निर्वाचित बडीले र केन्द्रसम्मको सरकारले चाहिँ, प्रशासन, पुलिस र सरकारले चाहिँ कस्तो व्यवहार गरे त? अब त्यहाँ त्यो छलफल गरौँ हैन। त्यो छलफल गर्दाखेरि हामीले बुझ्छौँ पहिलो कुरा, त्यो आक्रमणको निम्ति सबभन्दा सुरुमै अगाडि को आयो त भने त्यो वडाको वडा अध्यक्ष आयो, अथवा वडा अध्यक्ष भने त राजनीतिक पार्टीको प्रतिनिधि पनि हो, निर्वाचित प्रतिनिधि पनि हो। भनेपछि आयो, उसकै नेतृत्वमा अथवा उसको उपस्थितिमा त्यो घटनाहरू घट्यो। भनेपछि ऊ उपस्थित हुने र चाहिँ ऊ निष्क्रिय हुने भन्ने त हुन सक्दैन थियो हैन। ऊ उपस्थित भएर निष्क्रिय हुँदाखेरि त उसले त घटना घटाउने को हुन् भन्ने कुरा पनि त पुलिसलाई भनिदिन्थ्यो होला नि त। त्यो त भनेन उसले। बसेपछि त्यो योजनाबद्ध रूपमा कुन स्तरको योजना त्यो चाहिँ त अनुसन्धानको विषय हुन्छ। तर त्यो योजनाबद्ध थियो, यस्तो हुँदैछ, यसरी आउँदैछन्, उनीहरूलाई भगाउनु छ, ठोक्नु छ हैन, यसरी घेर्नु छ भन्ने त योजना थियो। त्यो नत्र चाहिँ लकडाउनको समय भनिएको छ, अथवा चाहिँ त्यत्रो मान्छेहरू 18 जनालाई घेर्नका निम्ति 100औं मान्छेहरू, कम्ती पनि 70 भन्दा बढी भनिन्छ, तीनतिरबाट घेर्नका निम्ति त 18 जनालाई तीनतिरबाट घेर्न स्वाभाविक रूपमा 100 को हाराहारी मान्छे त चाहिन्छ।
100जना मान्छे योजनाबद्ध रूपमा तीनतिरबाट एकतिरबाट होइन, फेरि एकतिरबाट आएको भए पनि योजना होइन भन्न मिल्थ्यो नि। तीनतिरबाट आउने भने त स्वाभाविक रूपमा योजना नभई कसरी आउँछ र मान्छे, हुनै सक्दैन। त्यस कारणले गर्दा त्यो योजनाबद्ध थियो नै। अब आयो के त भने अब वडा अध्यक्षको भूमिका त्यस्तो भयो होइन। अब त्यसपछि त्यो घटना घटेको भोलिपल्ट अहिले अनुसन्धानमा जाने साथीहरूले ल्याएको रिपोर्ट अनुसार र तथ्य अनुसार चाहिँ के देखिन्छ भने त्यसको भोलिपल्ट त्यो नगरपालिका चौरजहारी नगरपालिकाका मेयर होइन, त्यो त्यहाँको त्यो नेकपा पार्टीको नेता भइहाल्ने भयो, मेयर भएपछि मेयर भनेको त्यो मेयर विशाल शर्मा नामका मेयरले चाहिँ मुसिकोटमा चाहिँ पुलिस, सिडिओ, गुप्तचर र त्यो वडा अध्यक्ष सहित त्यहाँ मिटिङ गर्छन्। भोलिपल्ट मिटिङ गर्छन्। किन मिटिङ गर्छन् त होइन, यहाँ त गडबडी त देखा परिहाल्यो। त्यो मिटिङ गरिसकेपछि पुलिसकै गाडीमा चाहिँ त्यो वडा अध्यक्षलाई चौरजहारीसम्म पुर्याउन लगिन्छ। भनिसकेपछि त जसको उपस्थितिमा त्यो घटना घटेको छ त्यो त कटकडामा आउनेवाला थियो, तर त्यसकै उपस्थितिमा मेयरसहितको उपस्थितिमा चाहिँ सुरक्षाकर्मीहरूसहित जिल्लामा मिटिङ किन बस्यो त सदरमुकाममा? पछि अब त्यहाँबाट सुरु हुन्छ, त्यसको गडबडी कुरा होइन, त्यहाँबाट सुरु भइहाल्यो त्यो। अब भइसकेपछि योजनाबद्ध रूपमा त्यो केसलाई कमजोर पार्ने, त्यो हत्या होइन बनाउने, अर्कोतिर चाहिँ जातीय भेदभावको कुरा होइन, दुई पक्षको झडपको कुरा हो भनेर बनाउनेलाई त्यहाँ एक प्रकारको योजना बनाइयो भनेर अनुमान लगाउन कुनै गाह्रो छैन। त्यसपछि नै अनि फेरि अब केन्द्रमा आइपुग्यो। केन्द्रमा आइपुगिसकेपछि के भयो त भनेपछि केन्द्रमा चाहिँ त्यहाँको सङ्घीय सांसदले के बयान दिए त भने जो सिटी फुकेर बस्ने पुलिस, जो चाहिँ घाइतेलाई त लिएर जाने तर पिट्नेहरूलाई सरक्कै छोडिदिएर हिँड्ने पुलिसको हवाला दिँदै उनले भने संसदमा कि भेरीमा हाम फाल्दाखेरि मान्छेहरू मरेका हुन् होइन। भनिसकेपछि त यो त श्रृङ्खलामा भयो। अब होइन, पुलिसले कुटिरहेका मान्छेलाई पक्रिँदैन, वडा अध्यक्ष त्यही हुँदाखेरि पनि त्यो केस रोकिँदैन, हत्यासम्म हुन्छ। अनि पुलिस फेरि लास खोज्ने कुरामा पनि लाग्दैन, स्थानीयहरू मात्र लाग्छन्। 3 दिनसम्म त स्थानीयहरूले नाङ्गै कुनै सामग्री बिना नै लास खोजिरहेका छन् र जब 3 दिनपछि कराउँदा एउटा सङ्घर्ष नै भइसकेपछि मात्रै पुलिसले चाहिँ लाइफ ज्याकेट दिएको छ। र याद गर्नुपर्ने कुरा यहाँ के छ भने 6वटा नै लास पुलिसले फेला पारेको होइन, प्रशासनले फेला पारेको होइन। 6वटा नै लास जाजरकोटका पीडितको टोलीले सिङ्गै गाउँ लागेर खोजेपछि फेला परेको हो। यहाँ ध्यान दिने योग्य छ होइन। 6जना मान्छेहरू मारिएका छन् तर लास खोज्नका निम्ति निर्णायक तहसम्म पुलिसको कुनै भूमिका छैन। भेटिसकेपछि फोन गरेपछि पुलिस आउने हो र अनि त्यसपछि मुजुल्का उठाउने कुरा हो। यहाँ आउँछ सङ्घीय संसदमा आउँदा अब आयो गृहमन्त्रीको पालो आउँछ होइन। गृहमन्त्रीको पालो आउँदाखेरि उनी के भन्छन् भन्दाखेरि चाहिँ अमेरिकामा त भेदभाव छ, नेपालमा त किन नहुने भनेपछि त्यो मुद्दालाई अब कमजोर पार्ने, किन जता अन्त पनि छ यहाँ पनि छ, यो त ठुलो कुरा होइन भन्नेतिर लाने कुरा भयो। अब त्यसपछि आइपुग्यो अर्को महान्यायाधिवक्ता होइन, सरकारको मुख्य वकिल, जसले सरकारवादी मुद्दाको सबभन्दा बढी पैरवी गर्नुपर्ने हुन्छ, किनकि यो मुद्दा पनि सरकारवादी हो। हत्या र जातमा आधारित मुद्दा त सरकारवादी हो नेपालमा त। त्यो सरकारवादी मुद्दालाई अगाडि बढाउनु पर्ने मान्छे के भन्छ त भन्दाखेरि चाहिँ सञ्चार माध्यममा आएको जस्तो त्यो घटना होइन भन्छ, देखिँदैन भन्छ। त्यसो किन भन्नु पर्यो जबकि छानबिन समिति बनिरहेको छ, छानबिन अघि त्यसले नपुगेर चाहिँ पुलिसको छ, त्यसपछि गृह मन्त्रालयको छ, त्यसपछि प्रदेश पुलिस गइराखेको छ, केन्द्रबाट पनि मगाइराखेको छ, अझ संसदमा चाहिँ पुगेन भनेर त्यति बेला चाहिँ संसदीय समिति पनि चाहियो भनिराखेको छ, नागरिक समाजबाट पनि व्यवस्थित ढङ्गले टोलीहरू गइराखेका छन् भनेपछि अनुसन्धानको रिपोर्ट नआउँदै सञ्चार माध्यमले भने जस्तो होइन भनेर कुन चाहिँ समाचारलाई भनेको त उनले? कुन चाहिँ सञ्चार माध्यम, कुन चाहिँ खबर होइन? भनिसकेपछि त्यहाँ पनि के देखिन्छ त भने राज्यको मुड चाहिँ अब बिस्तारै आम जनताको ध्यान चाहिँ कता लान्थ्यो भने त्यो त्यस्तो गम्भीर केस होइन रहेछ, त्यो त्यस्तो जातीय केस पनि होइन रहेछ, त्यो हत्या पनि होइन रहेछ, त्यो भवितव्य केस रहेछ भन्नेतिर चाहिँ सोचुन मान्छेहरूले भन्नका निम्ति वैचारिकी निर्माण गर्ने काम चाहिँ राज्यले गर्यो। तलदेखि माथिसम्म महान्यायाधिवक्तासम्म आइपुग्दाखेरि होइन छर्लङ्गै देखिन्छ नि। सबभन्दा धेरै पकड चाहिँ कसको छ त? रुकुमको त्यहाँ भने प्रचण्डजीको पार्टीको छ नि त। तर 3 हप्तासम्म प्रचण्ड बोले त केही पनि बोलेन नि त। किन बोलेन त? होइन, त्यो मिल्दैन कुरा, मिल्दैन कुरा त होइन। किन नबोले त भन्दाखेरि वास्तवमा त्यहाँ एक प्रकारले त्यो मुद्दालाई कता लाने भनेर त्यहाँ एउटा सेटिङ भएको छ। त्यो सेटिङको आधारमा नै बोल्नु पर्ने ठाउँमा मान्छेहरू मौन बसेका हुन् भन्ने बुझ्नलाई आजको राजनीतिक माहौलमा, आजको सञ्चार जगतको माहौलमा बुझ्न कुनै अप्ठ्यारो छ र? त्यो त कुनै अप्ठ्यारो छैन होइन। अब अहिले
अब चाहिँ मुद्दा दर्ता हुने आज वा भोलिको दिनसम्म हुन्छ, केही दिन लम्ब्यायो भने केही दिन लम्बिन सक्दछ। तर गम्भीर आशंका के छ त भने मुचुल्का उठाउने बेलामा पनि ठिक ढङ्गले मुचुल्का उठाइएको छैन। किनभने मुचुल्काको फार्म त पुलिसले भर्ने कुरा हो हैन, उठाइएको छैन। अर्कोतिर चाहिँ पोस्टमार्टममा पनि केही न केही राजनीति भएको छ, केही न केही दबाब भएको छ र त्यो ठिक खालको रिपोर्ट छैन भन्ने आशंका र केही सूचना समेत चुहिएर आउन थालेका छन्। अब यसले के बुझिन्छ त हैन, राजनीतिक पार्टीहरूले के गरे त अब यो बीचमा? अब त्यो पार्टीको मात्रै कुरा भएन, त्यो सरकारको मात्रै कुरा भएन, सिङ्गो राजनीतिक आन्दोलन चाहिँ के गरे त भन्यो भने राजनीतिक आन्दोलनहरूले वक्तव्यहरू दिने हैन, विभिन्न सङ्घ संस्थाहरूले वक्तव्य दिने बाहेक त्यहाँभन्दा बढी काम भएन हैन। यो बीचमा देशव्यापी रूपमा दलितहरू र गैर दलित भित्रको प्रगतिशीलहरूको एउटा हिस्सा जति सम्भव भएको छ सडकमा आइरहेको छ हैन। त्यो खुसीको कुरा छ, गैर दलितहरूको हिस्सा पनि त्यहाँ बढ्न थालेको छ, त्यो राम्रो पक्ष भएको छ, हिजोभन्दा अलि बढेको छ, हिजोको इतिहासहरूमा भन्दा अलि बढेको छ। तर त्यो गुणात्मक रूपमा हुन सकेको छैन। त्यस्तो किन भइराखेको छैन भने दुईटा कारण छ। एउटा कारण राजनीतिक पार्टीहरू सिङ्गै पार्टी त्यसको निम्ति परिचालित छैनन्, उनीहरू त्यो घनत्वमा उनीहरूको बुझाइ छैन हैन। नेकपाले त आफ्नो पार्टीलाई परिचालन गर्न त्यो स्थानीय ठाउँमा चाहिँ नेगेटिभमा परिचालन गर्ने कुरा गरिराखेको छ हैन। यतिसम्म कि अब सबभन्दा बढी मार चाहिँ त्यहाँ दलितलाई परेको छ, तर त्यहाँको आफ्नो दलित सङ्गठनलाई चाहिँ उसले आफ्नो झन्डा अन्तर्गत सङ्घर्ष गर्नै रोकेको छ। अचम्म छ नि हैन। किनकि नेपालमा अहिले दलितहरू सबभन्दा बढी सङ्गठित भएको पार्टी त नेकपा नै हो मूलतः। किन दुईटा पार्टी मिलेर बनेको सङ्गठनमा त सबभन्दा बढी दलित त त्यहाँ छन्। तर तिनीहरूलाई ती दलितहरूको हक अधिकारका निम्ति भनेर बनाइएको दलित सङ्गठन चाहिँ सङ्घर्षमा आउनु त्यो पार्टीले रोकिराखेको छ, आउनै दिइराखेको छैन हैन। त्यो किन त भन्दाखेरि त्यो मुद्दा चाहिँ दलितहरूको न्यायपूर्ण मुद्दाको रूपमा सरकारलाई व्यवस्थित ढङ्गले चाहिँ काम गर्नै पर्ने स्तरमा पुर्याउनका निम्ति नजाउन् भन्ने बाहेक अर्को त केही कुरा पनि होइन। त्यो त रुकुममै हिजो मात्रै एउटा दलितहरूले कार्यक्रम गरे, तर कुनै आफ्नो सङ्गठनको ब्यानर अन्तर्गत होइन कि साझा मञ्चको ब्यानर अन्तर्गत गरे। त्यसभित्र नेकपाका मान्छेहरू पनि आए, दलितहरू पनि आए, तर आफ्नो झन्डा लिएर आउन उनीहरूलाई रोकियो, उनीहरू आउन सकेनन्। यसबाट नेकपाको चरित्र सजिलै बुझ्न सकिन्छ कि ऊ यो मुद्दालाई छोपछाप पार्न चाहन्छ, अगाडि बढ्न दिन चाहँदैन भन्ने कुरा बुझ्न धेरै गाह्रो छैन। किनकि त्यसले दलितहरूको बारेमा सिरियसली सोचेको हुन्थ्यो, गम्भीरतापूर्वक इमान्दारितापूर्वक सोचेको हुन्थ्यो भने त स्वाभाविक रूपमा के हुन्थ्यो त भने आफूसँग भएको सम्पूर्ण शक्ति नभए पनि त्यो समुदायको बारेमा मुद्दा उठाउन भनेर बनाइएको सङ्गठनलाई त सडकमा जाऊ, दबाब सृष्टि गर, ताकि प्रशासन पनि सचेत होस्, ताकि पार्टीका नेताहरू पनि सचेत हुन सकुन्, त्यहाँ गडबडी हुन लाग्यो भने त्यसलाई रोक्न सकियोस्, तपाईँहरू बढीभन्दा बढी जानुपर्छ भन्ने कुरा होला नि त, हुनुपर्ने हो नि त। तर त्यसले सङ्घर्षमा आउन दिएन र त्यो पार्टीमा रहेका दलितहरू पनि खुला रूपमा सङ्घर्षमा आउन सक्ने स्थिति बनेको छैन हैन। उनीहरू कहिले बनाउँछन् त्यो अरूले कुरेर बस्ने कुरा भयो। उनीहरूलाई आउनका निम्ति अपिल गर्ने, अरू सङ्घर्ष गर्ने सङ्गठनहरूले गरि नै रहेका छन्। त्यो के होला हेर्न बाँकी नै छ। अरू पार्टीहरूले पनि आफ्नो पार्टीको वक्तव्यसम्म दिने विषय चाहिँ बनाए, तर त्यसलाई सिङ्गो मासलाई सडकमा उतारेर, सिङ्गो जनतालाई अपिल गरेर सडकमा उतारेर यो चाहिँ नेपाली समाजको निकै ठुलो समस्या हो र यसलाई हल गर्नका निम्ति सबैले आफ्नो विषय बनाउनुपर्छ भन्ने स्तरमा चाहिँ अरू राजनीतिक पार्टीहरू पनि आउन सकेन। बढीमा उनीहरूले आफ्नो दलित मोर्चा चाहिँ जाऊ भन्ने बाहेक त्यहाँभन्दा बढी हुन सकिरहेको छैन। अर्कोतिर नागरिक समाज र सिङ्गो गैर दलित जमात भनौँ न, समाज भन्नुहोस् न, त्यो चाहिँ किन आइराखेको छैन त? त्यो पनि आइराखेको छैन हैन। बढीमा त्यसले ओहो 21औं शताब्दीमा पनि यस्तो, ओहो यस्तो त नराम्रो भयो, ओहो के भएको होला भनेर सुस्केरा छोड्ने त भइरहेको छ। तर झकझकाउने गरी सडक तताउने, सडकबाट चाहिँ राज्यलाई बाध्य पार्नका निम्ति एउटा माहौल खडा गर्ने दिशामा चाहिँ त्यस्तो हुटुटी पैदा भइराखेको छैन हैन। त्यस्तो हुटुटी पैदा भइरहेको किन भइराखेको छैन त भन्दाखेरि वास्तवमा नेपालको राजनीतिक आन्दोलन, नेपालको शिक्षा जगत, नेपालको युनिभर्सिटीहरू, नेपालको सांस्कृतिक रूपान्तरणका विविध आयाम र गतिविधिहरू त्यो सबैले नै जात व्यवस्थामा आधारित सामाजिक संरचना कति घातक छ र त्यसद्वारा चाहिँ कुन स्तरको अत्याचारसम्म हुनसक्छ, त्यसलाई नरोक्ने हो भने सिङ्गो समाज चाहिँ अपाङ्ग बन्छ भनेर जो प्रशिक्षित गर्नु पर्थ्यो त्यो कहिले पनि प्रशिक्षित भएन। यो 80 वर्षको बिचमा हुँदै भएन हैन। शासन भेदभाव भने त यसो दलितहरूको समस्या हो, कानुन बनायो भने हल भइहाल्छ भने जस्तो मात्रै भयो। त्यसरी सिङ्गै
80 वर्षसम्म प्रशिक्षित नेपाली समाज भएको हुनाले त्यो हुटुटी चाहिँ पैदा भइराखेको छैन। गैर दलितहरूको विशाल समाजमा त्यो हुटुटी पैदा भइराखेको छैन। जो भाड्नै चाहेका छन्, जो कमजोर बनाउन चाहेका छन्, त्यो त अर्को विषय भइहाल्यो। जो प्रगतिशील हिस्सा छ, जो ओहो त्यो हुँदैन भन्ने हिस्सा छ, त्यो पनि जुन स्तरमा आउनु पर्दथ्यो, थोर बहुत हिजोको इतिहासको भन्दा अलि बढी आइराखेको देखिन्छ। तर जुन स्तरमा आउनु पर्दथ्यो त्यो स्तरमा चाहिँ त्यो प्रकट हुँदैन, भइराखेको छैन। त्यसको कारण त्यही हो कि नेपाली सिङ्गै समाजको बनावटको बारेमा र यो समस्या कुन स्तरको खतरनाक समस्या हो त भनेर, जस्तै राजनीतिक आन्दोलन, सामाजिक जागरण, युनिभर्सिटी, स्कुल होइन, सामाजिक सङ्घ संस्थाहरूले जुन ढङ्गले बुझाउनु पर्थ्यो सिङ्गै समाजलाई, त्यो चाहिँ 80 वर्षमा त्यो कोर्स नै छुट्यो होइन। त्यो कोर्स नै छुट्या हुनाले चाहिँ आम समाज यो केसमा सडकमा आइराखेका छैन, जो दुर्भाग्यपूर्ण देखिन्छ। अमेरिकामा किन त्यस्तो भयो त? एकजना मान्छे कालोको हत्या हुँदाखेरि किन त्यसरी गोराहरूको समेत विशाल भिड सडकमा आइराखेको छ त भन्दाखेरि त्यहाँ चाहिँ रङ्गभेद विरोधी चेतना विकास गर्नका निम्ति लामो समयदेखि काम भएको छ। दक्षिण अफ्रिकाको गोरो शासनको विरुद्ध सङ्घर्ष होस्, त्यसपछि 1966 पछि 1962 पछि अमेरिकामा सुरु भएको ब्ल्याक प्यान्थर मुभमेन्ट होस् होइन, लगायतका थुप्रै जागरण, सामाजिक जागरणका कामहरू त्यहाँ भएका थिए, जसको कारणले गर्दा त्यहाँभित्रको गोरोहरूको ठुलो जमातलाई पनि रङ्गभेद चाहिँ वास्तवमै समाजको सबभन्दा खराब चिज हो भन्ने अनुभूति दिने र त्यो अनुभूतिको आधारमा सडकमा समेत जाने चेतना त्यहाँ विकास गरेको थियो। तर नेपालको 80 वर्षको राजनीतिक सांस्कृतिक रूपान्तरणको कोर्समै त्यो कुरो छुट्यो, जसको कारणले चाहिँ अहिले गैर दलितहरूको विशाल समाज जति आएको छ त्यो बेग्लै कुरा हो। तर विशाल समाज चाहिँ सडकमा आइराखेको छैन, विरोधमा आइराखेको छैन, न्यायपूर्ण प्रक्रियामा आइराखेको छैन। मैले अहिलेसम्म भने कि राजनीतिक प्रक्रिया, राजनीतिक पार्टीहरूको भूमिका के रह्यो। अब चाहिँ यस्तो किन भयो त? यस्तो किन हुन्छ त? यो कस्तो प्रकृतिको समस्या हो त होइन? यो विषयमा चर्चा गरौँ। यो चाहिँ सामान्य जातीय भेदभाव, छुवाछुत इत्यादि इत्यादिको समस्या यो होइन। त्यो समस्या चाहिँ प्रकट रूपमा आइराखेको छ, तर त्यो मात्रै समस्या होइन। मुख्य कुरा त के हो भने नेपाली समाज चाहिँ जात व्यवस्थामा आधारित संरचनाबाट निर्माण भएको हो होइन। जात व्यवस्थामा आधारित जङ्गबहादुरको मुलुकी ऐनसम्म विक्रम सम्वतको 1910 सम्म आइपुग्दा त झन् प्रष्ट रूपमा नै, औपचारिक रूपमा नै, कानुनी रूपमा नै नेपाली समाजलाई चाहिँ जात व्यवस्थाका आधारमा निर्माण सुरु गरिएको, तीव्र पारिएको हो होइन। जस्तो कि पूर्वको लिम्बू, पूर्वको किराँत होइन, पूर्वको वालुङ होस् वा पूर्वको राजवंशी होस्, वा मध्यको तामाङ होस् वा मध्यको गुरुङ होस् वा पश्चिमको मगर होस् होइन, कतिपय अधिकांश जनजातिभित्र त जात व्यवस्था थिएन। उनीहरूलाई त कुनै जात व्यवस्थासँग कुनै सरोकारै थिएन। तर पृथ्वीनारायण शाहपछि सुरु भएको हिन्दू उच्च जातीय अहङ्कारमा आधारित सत्ता, त्यो जातीय सत्ता नै थियो। त्यो वर्गीय सत्ता पनि थियो, एकैचोटि जातीय सत्ता पनि थियो। वर्गीय सत्ता किन थियो? किनकि यो सामन्त वर्गको सत्ता थियो। फेरि जातीय सत्ता किन थियो भन्दाखेरि एउटै जातबाट मात्रै सत्ताधारीहरू आउने स्थिति थियो त्यो। त्यसकारण त्यो स्वतः जातीय पनि हुनु पुगेको थियो। वर्गीय शासन पनि, वर्गीय सत्ता पनि थियो नेपालको, त्यो जातीय सत्ता पनि थियो। त्यो एकैचोटि पछि त्यो मूलत चाहिँ जात व्यवस्थामा आधारित समाज बन्दै आएको थियो। त्यही जात व्यवस्था भनेको जात मात्रै भने होइन, यो सिस्टम भनेको होइन। जनजातिहरूलाई पनि यसले हिन्दू जात व्यवस्था अन्तर्गतका उत्पीडितहरूलाई चाहिँ हामी पनि हिन्दू उच्च जातले जस्तै व्यवहार गर्नुपर्छ भनेर सिकाइ छाड्यो। जनजातिहरूलाई पनि सिकाइ छाड्यो र चाहिँ जनजातिहरूले पनि त्यो गर्न बाध्य भए होइन। नेपालमा मुन्धुम परम्पराबाट आएका होइन, जहाँ कुनै जात व्यवस्था भन्ने छैन। नेपालमा चाहिँ महायानी बौद्ध परम्पराबाट आएका तामाङहरू, जहाँ कुनै जात व्यवस्था छैन। तर उनीहरू पनि हिन्दू जात व्यवस्थाभित्रको दलितहरूमाथि अथवा त्यस प्रकारको समुदायहरूमाथि चाहिँ उसले पनि दमन गर्ने स्तरमा चाहिँ यो 2-250 वर्षको बिचमा प्रशिक्षित भएर दलितहरूको कोणबाट हेर्दाखेरि चाहिँ जनजाति पनि उस्तै हुन् त भन्ने अवस्था सिर्जना हुन पुग्यो होइन। भनेपछि सिङ्गो समाजलाई नै जात व्यवस्थामा आधारित ढङ्गले संरक्षित गरिएको। जात व्यवस्था भनिसकेपछि यो व्यवस्था भनेको यो जातपात मात्रै भने होइन, व्यवस्थाका 3टा खुट्टा, एउटा अर्थतन्त्र, एउटा राजनीति, अर्को चाहिँ संस्कृति होइन। जात व्यवस्थाको चाहिँ अर्थतन्त्र के हो त भने जति जति हिन्दू उच्च जात हुँदै गयो सम्पत्तिमा सम्पूर्ण रूपमा उसको वर्चस्व बढ्दै जाने होइन। हिजो भन्यो भने सम्पत्ति भने के हो भने जमिन हो, आज भन्यो भने सम्पत्ति भने के हो, मूलत पैसा हो। त्यसमा चाहिँ
जात अनुसार उसको चाहिँ हैसियत बढ्दै जाने, जात अनुसार उसको आर्थिक पहुँच बढ्दै जाने, घुमाइ फिराइ उसै कहाँ आर्थिक स्रोतहरू चाहिँ केन्द्रित हुँदै जाने। हिजो कसरी केन्द्रित गरियो भन्दाखेरि वीरता बाँडेर जनजातिहरूले खोसेर जमिन बनाएको, मधेसीले बनाएको जमिन, होइन, दलितले बनाएको जमिन इत्यादि जमिन चाहिँ दरबारमा बसेर आफ्ना भाइबरदार, आफ्ना मन्त्रीहरू, आफ्ना कर्मचारीहरूलाई चाहिँ वीरता जागिरका नाममा जग्गा बाँड्ने, अरूलाई बेदखल गरिदिने, मोहीमा परिणत गरिदिने, बुदासमा परिणत गरिदिने, यसरी चाहिँ वर्ग निर्माण भयो नेपालमा। त्यस कारण नेपालमा वर्ग पनि जात व्यवस्थाको आधारमा निर्माण भएको हो, होइन। नेपालको सिङ्गो अर्थतन्त्र जात व्यवस्थाको आधारमा निर्माण हुँदै आएको हो। त्यो जस्ताको तस्तै छ मूलभूत रूपमा। त्यसमा केही सहायक फेरबदलहरू भएका छन्, तर मुख्य पक्ष त्यो जारी नै छ। त्यसपछि नेपालको राजनीति पनि जात व्यवस्थाको आधारमा हो, होइन। कुन जातमा जन्मेको मान्छे निरन्तर सेनापति हुने, कुन जातमा जन्मेको मान्छे सबभन्दा ठुलो कर्मचारी सचिव हुने, कुन जातमा जन्मेको मान्छे चाहिँ न्यायाधीश भइराख्ने, कुन जातमा भएको मान्छे न्यायाधीश कहिले हुन नपाउने, होइन भन्ने कुरो। यो के हो? त्यो त राजनीति हो। यसको प्रश्नै छ नि त। नेपालमा चाहिँ 7 सालपछि कतिजना मान्छे प्रधानमन्त्री भए, को भए, होइन। कतिजना मान्छे प्रधानमन्त्री भए, को भए, होइन। अहिले कतिजना मान्छे प्रधानमन्त्री भए, को भए, मन्त्रीमण्डलमा सबभन्दा बहुसङ्ख्या कसको भयो, किन भयो? यो सबै प्रश्नको उत्तर के हो, होइन। के हो? 77वटा जिल्लामा चाहिँ कतिजना सिडिओ को भए त प्रश्नै छ। सबैतिर त जात व्यवस्था छ यो मूलभूत रूपमा। भनिसकेपछि प्रशासन र राजनीति पनि मूलभूत रूपमा जात व्यवस्थामा आधारित थियो, छ। र संस्कृति पनि यसको जात व्यवस्थामा आधारित थियो, सौन्दर्य मूल्य पनि यसको जात व्यवस्थामा आधारित हो, होइन। किनकि को राम्रो, को नराम्रो, के ठिक, के बेठिक, होइन, कसले खाएको राम्रो, कसले खाएको नराम्रो, यी सबै कुरा केको आधारमा निर्माण भयो त भने जात व्यवस्थाको मूल्य मान्यताको आधारमा निर्माण भयो। त्यसकारण नेपाली समाज चाहिँ जात व्यवस्थामा आधारित सामन्तवाद थियो। तर भइदियो के त भने 1990 पछि सुरु भएको लोकतान्त्रिक भनिने आन्दोलन, पुँजीवादी आन्दोलन सामन्तवादका विरुद्ध, र 6 सालपछि सुरु भएको सामन्तवादको विरुद्ध कम्युनिस्ट आन्दोलन, दुईटै धाराले यो समाज चाहिँ जात व्यवस्थामा आधारित छ। त्यसकारणले सामन्तवादका विरुद्ध लड्नु भनेको यहाँ चाहिँ जात व्यवस्थाका विरुद्ध लड्नु हो। र जात व्यवस्थालाई अन्त नगरिकन वास्तविक रूपमा सामन्तवाद संस्कृतिमा पनि, अर्थतन्त्रमा पनि, राजनीतिमा पनि तोडिँदैन र भत्किँदैन भन्ने जो निष्कर्ष निकाल्न सक्नु पर्दछ, त्यो निष्कर्ष त्यो दुईटै धाराले निकालेको देखिँदैन। बरु उनीहरूले के निष्कर्ष निकाले त भन्दाखेरि नेपाली समाज भनेको चाहिँ सामन्तवादी हो। त्यो कस्तो सामन्तवाद त भन्दाखेरि चाइनाको जस्तो, रुसको जस्तो, युरोपको जस्तो, जहाँ जात व्यवस्थै नभएको ठाउँको सामन्तवाद जस्तो भनेर निष्कर्ष निकाले। जसको कारणले परिणाम त के भयो त भन्दाखेरि सामन्तवादका विरुद्ध लड्ने पार्टीहरू स्वयं नै जात व्यवस्थामा आधारित बन्न पुगे, होइन। अहिले तपाईँ नेपाली समाजका अधिकांश पार्टी, होइन, जनजाति मात्रै बस्ने पार्टी बाहेक, होइन, अथवा कसैले दलित मात्रै बस्ने पार्टी पनि बनाएका छन् बाहेक चाहिँ सबै मान्छे बस्ने पार्टी, सबै समुदायको मान्छे बस्ने पार्टी, प्रत्येक पार्टीलाई हेर्नुहोस्, हेऱ्यो भने त्यो प्रत्येक पार्टीको केन्द्रीय समितिदेखि तलसम्मको बनावट के छ त भन्यो भने त्यहाँ जात व्यवस्था सर्लक्कै देखिन्छ। निर्णय गर्ने ठाउँमा को छ, को चाहिँ निर्णायक छ, को चाहिँ त्यसको पछाडि लगाएर सुन्न मात्रै पर्ने अवस्थामा छ भन्ने कुरो त्यहाँ छर्लङ्गै देखिन्छ। 46 पछि पनि पार्टीहरू शासनमा आए, तर भइदियो के त भने पार्टी स्वयं नै जात व्यवस्थामा आधारित बनिसकेका थियो। जसको कारणले उसको सिफारिसमा बन्ने लोकसेवा आयोग, उसको सिफारिसमा बन्ने पुलिस तन्त्र, उसको सिफारिसमा बन्ने न्यायाधीश तन्त्र, होइन, उसको सिफारिसमा बन्ने तमाम चाहिँ नि नियुक्तिहरू चाहिँ केमा आधारित हुन पुगे त भन्दाखेरि जात व्यवस्थामा आधारित हुन पुगे। किनकि पार्टी नै त्यस्तो भइसकेपछि त त्यसले त जानेर वा नजानेर त गर्ने त त्यही नै हो नि, जानेर वा नजानेर गर्ने त त्यही नै हो, होइन। त्यसकारण प्रत्येक राजनीतिक परिवर्तनले पनि हुन पुग्यो के त भने राजनीतिक स्वतन्त्रता पाउने केही चाहिँ सुधार भएको जस्तो हुने त भयो। तर प्रत्येक राजनीतिक आन्दोलन र परिवर्तनले चाहिँ नेपाली समाजको जो मुख्य समस्या थियो जात व्यवस्था, त्यसमा आधारित संरचना, त्यसलाई भत्काउन चाहिँ सकेन। बरु त्यसलाई संरक्षण गर्दै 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 काखी मुनिबाट लिएर आउने भयो। किन सबैले भन्दाखेरि जात यस्तो कुरा गर्नुहुन्न, जातको कुरा गर्नुहुन्न भनिदिने। तर घरदेखि, स्कुलदेखि, युनिभर्सिटीदेखि, समाजदेखि, टोलदेखि प्रत्येक ठाउँमा चाहिँ जात व्यवस्थाको आधारमा सबै व्यवहार चलिराखेका हुने। हेर्नुहोस् है, सहर हो नि यो त, होइन, चलिराखेका हुने। तर औपचारिक समारोह, औपचारिक बैठक, औपचारिक पाठ्यक्रम, औपचारिक कार्यक्रम भन्ने के भने यस्तो जातको कुरा गर्नुहुन्न, दलितहरूमाथि भेदभाव गर्नुहुन्न मात्रै भनिराख्ने। भेदभाव गर्न नसक्ने संरचना कसरी बनाउने त्यो चाहिँ छलफल नगर्ने, तर भेदभाव गर्नुहुन्न मात्रै भनिराख्ने, होइन। भनिसकेपछि यसले सिङ्गो समाजलाई नै, नेपाली समाजलाई नै अगाडि बढ्न नदिने काम गरि नै राख्यो। तर नेपालको राजनीतिक आन्दोलनले त्यसलाई सम्बोधन गर्न सकेन। यहाँनिर हो समस्या।
त्यही कुरा अहिले विस्फोट हुने हो। पटक पटक विस्फोट किन हुन्छ त हैन? एउटा मुसरलाई चाहिँ हैन पुलिस थानाभित्र नै मार्दिन किन मन लाग्छ मान्छेलाई? हैन ल सोच्नु न, त्यही पुलिस थानाभित्र एउटा मुसर अहिले चाहिँ धनुषामा शम्भु सदाको हत्या भयो हैन? अब त्यही मुसरलाई चाहिँ किन मार्दिन मन लाग्छ? अनि मारिसकेपछि रातको 3 बजे अरू छिमेकीलाई पनि आउन नदिकन आमालाई मात्रै लिएर गएर आमाले सही गर्दिन, भोलि बिहान नातेदार आएर गर्छु भन्दा पनि ल्याप्ची किन ठोकाइन्छ? किन ठोकाउन मन लाग्छ मान्छेलाई हैन? किन त्यो स्तरमा हेपिन्छ त त्यहाँ हैन? हक्काकी 6 जना मान्छेको हत्या भएको छ, तर चाहिँ प्रतिष्ठित भनिएका मान्छेहरूलाई पनि यो जातको आधारमा पनि हत्या पनि होइन, आफै डुबेर मरेका भन्न किन मन लाग्छ मान्छेलाई? किन आनन्द आउँछ कि त्यसो गर्दाखेरि? सुकुन किन मिल्छ होला त्यसो गर्दाखेरि? त्यसो गर्दाखेरि सुकुन कसरी ल्या होला त मान्छेलाई? किन होला त? त्यसो गर्दाखेरि आनन्द किन आउँछ होला त भने स्वाभाविक रूपमा कि हाम्रो चिन्तन प्रक्रिया, नेपाली समाजको चिन्तन प्रक्रिया, सोच्ने तरिका सबै नै जात व्यवस्थामा आधारित छ हैन? त्यसकारणले नै यस प्रकारको दुर्घटना घटेको हो त्यो हैन? अनि त्यसमा त पटक पटक घाउ त लागिरहन्छ, पटक पटक घाउ त लागिरहन्छ हैन? यो महिलाको सन्दर्भमा पनि दाजेर हेऱ्यो भने बुझ्न सजिलो हुन्छ। हामी कुनै बलात्कारको घटना घट्यो भने त्यो बलात्कारीलाई सजाय दिनुपर्छ, यता आउनुपर्छ, उता आउनुपर्छ सबैले भनिराखेका हुन्छ हैन? तर घर घरमा भएको, राज्य सत्तामा भएको, प्रशासनमा भएको, शिक्षा प्रणालीमा भएको बलात्कारी जन्माउने पितृसत्तावादी संरचनाको विरुद्ध चाहिँ हामी लागिराखेका हुँदैनौँ हैन? बलात्कारी जन्माउने त पितृसत्तावादी संरचनाले हो नि, सोच र संरचनाले हो। त्यो सोच र संरचनाको विरुद्ध चाहिँ कहीँ पनि पढाइ नहुने, त्यो सोच र संरचनाको विरुद्ध चाहिँ प्रत्येक पार्टीमा कुनै संरचना नबन्ने, अनि बलात्कार भइसकेपछि बलात्कारलाई सजाय गर्ने मात्रै भइराखेको छ। ठिक त्यसै गरी जात व्यवस्था तर त्यो सिङ्गै संरचना जो छ, जुनै सोचको श्रृङ्खला जो छ, सिङ्गै प्रशासन यन्त्र जुन छ हैन, त्यसलाई चाहिँ कसरी जात व्यवस्था विरोधी बनाउने अथवा त्यसलाई जात व्यवस्था त्यहाँ छ त्यसलाई कसरी भत्काउने भने त कार्ययोजना कहीँ पनि छैन, पार्टीहरूसँगै छैन नि हैन? बडा चाहिँ कुरा गर्ने क्रान्तिकारी पार्टी भन्नेहरू पनि छैन नि। मार्न मर्न सबै तयार छन्, राजनीति गर्दाखेरि सबै तयार छन्, चुनावमा लड्न मर्न तयार छन् हैन? अरू कुरामा लड्न मर्न तयार छन्, नयाँ जनवाद ल्याउने भनेको छ, कोही समाजवाद ल्याउने भनेको छ, कोही लोकतन्त्र ल्याउने भनेको छ, कोही चाहिँ हैन इत्यादि भनेको छ। त्यो सबै गर्न तयार छ मान्छे, तर के गर्न तयार छैन भने नेपाली समाजको जो मुख्य आवश्यकता हो, जात व्यवस्थामा आधारित संरचना छ, त्यसकारणले यसले नेपाली समाजलाई, जनजातिलाई पनि, दलितलाई पनि, मुस्लिमलाई पनि, बाहुनलाई पनि, क्षेत्रीलाई पनि अथवा कुनै पनि समुदायलाई अगाडि बढ्नका निम्ति यसले रोकिराखेको छ। दक्षिणी एसियाको समाज पुछारमा रहनुको एउटा मुख्य कारण चाहिँ जात व्यवस्था हो। त्यसकारणले हामी सबैको कारण यो हुनुपर्यो, हाम्रो कर्तव्य हुनुपर्छ कि यसलाई भत्काउनुपर्छ, सबैतिरबाट भत्काउन थाल्नुपर्छ हैन? संस्कृतिमा भत्काउन थाल्नुपर्छ, त्यसको निम्ति कार्ययोजना बनाउनुपर्छ, अर्थतन्त्रमा भत्काउन थाल्नुपर्छ, त्यसको निम्ति कार्ययोजना बनाउनुपर्छ, र त्यसलाई चाहिँ राजनीतिमा भत्काउनुपर्छ, त्यसलाई कार्ययोजना बनाउनुपर्छ। यदि पुरानो संरचनाले, पुरानो पार्टीले, पुरानो सबै कुराले त्यसलाई रोक्न खोज्छ भने त्यसको विरुद्ध क्रान्तिकारी ढङ्गले हस्तक्षेप गर्नुपर्छ र यसको विरुद्ध नयाँ व्यवस्था निर्माणको दिशामा जानुपर्छ भनेर कोही स्वीकार्दैन भने त यो त रहिरहन्छ नि हैन? 21औं शताब्दी होस् कि 22औं शताब्दी होस्, के मतलब? शताब्दीको के मतलब छ र? यो त राखिरहेपछि त रहिरहन्छ हैन? त्यसकारणले यो जात व्यवस्थाको विरुद्ध नजाने हाम्रो जो राजनीति भयो, जो शिक्षा प्रणाली भयो, हाम्रो जो समग्र यो 80 वर्षको जो स्थिति भयो, त्यसको कारणले नै यो समस्या जिउँता थियो छ। तसर्थ आवश्यकता स्वाभाविक रूपमा अहिले रुकुमको सामूहिक हत्याकाण्ड होस् वा रूपन्देहीको चाहिँ हत्याकाण्ड होस् वा जनकपुरको वा धनुषाको चाहिँ शम्भु सदाको हत्याकाण्ड होस्, ती सबैलाई अहिलेको विद्यमान कानुनमा जे छ त्यसको अनुसार अपराधी फुस्किन नसकोस् भन्नका निम्ति दृढतापूर्वक दलितले, गैर दलितले सम्पूर्ण न्यायप्रेमीले आवाज उठाउनु जरुरी छ। सम्भव भएसम्म सडकमा जानु जरुरी छ, लेखेर बोलेर के गर्न सकिन्छ सबै कुरा गर्नु जरुरी छ। तर त्यसले के गर्छ त भने स्वाभाविक रूपमा अपराधीहरूलाई कठोरतामा ल्याउनुपर्छ र चाहिँ उत्पीडितहरूलाई क्षतिपूर्ति र उनीहरूलाई न्याय हुनै पर्छ। तर यति नै सीमित भयो भने पनि यो कुरा हल हुँदैन, किनकि यो अन्तिम केस होइन र यो पहिलो केस पनि होइन।
अन्तिम केस किन होइन भन्दाखेरि यस्तो घटना घटाउने संरचना त जीवित छ नि, जीवित छ नि त। किनकि यो 10 वर्षलाई मात्रै हिसाब गर्दाखेरि 24 जना भन्दा बढी मान्छेको त हत्या भइसक्यो। गएकै हप्ता त यही 3 हप्ताको बिचमा कतिजना भयो त भन्दाखेरि 8-10 जनाको त हत्या भइसक्यो हैन। 6 जना रुकुमको, अब चाहिँ रूपन्देही चाहिँ धनुषा जोड्दाखेरि त अब चाहिँ 8 जना त भइसक्यो। भनेपछि पटक भइरहेको छ हैन। विगत 8 वर्ष मात्रै हिसाब गर्दा 24-25 जना पुगिसक्यो। किन पुग्यो त भन्दाखेरि त्यो जन्माउने, त्यस्तो हत्याकाण्ड जन्माउने, त्यस्तो सोच जन्माउने, त्यस्तो परिबन्ध जन्माउने, त्यस्तो दुर्घटना जन्माउने, त्यस्तो उत्पीडन जन्माउने जातमा आधारित जात व्यवस्थाको संरचना त जिउका त्यौं छ। त्यस कारणले अहिले न्यायपूर्ण ढङ्गले जो आन्दोलन चलिरहेछ यी केसहरूको सन्दर्भमा, त्यो न्यायपूर्ण आन्दोलनलाई उचाइमा पुर्याउनु, राज्य जो भाग्न खोज्या छ, लुक्न खोज्या छ, ढाकछोप गर्न खोज्या छ, त्यो राज्यलाई फेरि न्यायको कठघरामा ल्याउनका निम्ति सङ्घर्ष गर्नु त्यो अनिवार्य छ। तर त्यसको साथसाथमा नेपाली समाजले एउटा सङ्कल्प गर्नुपर्ने भएको छ। त्यो के त भने अबको दिनपछि कुनै पनि राजनीतिक पार्टीको निर्माण होस् वा पुरानो राजनीतिक पार्टी होस्, त्यसले जात व्यवस्थाको विरुद्ध लड्न प्रतिबद्धता र कार्यक्रम र संरचना बनाउँछ कि बनाउँदैन। कुनै पनि संगठन बनाउँदाखेरि, कुनै पनि संरचना बनाउँदाखेरि, त्यो चाहे सांस्कृतिक क्षेत्रको होस्, चाहे त्यो राजनीतिक क्षेत्रको होस्, चाहे त्यो कुनै पनि क्षेत्रको होस्, बनाउँदाखेरि जात व्यवस्था विरोधी संरचना त्यसले बनाउँछ कि बनाउँदैन, त्यहाँबाट हस्तक्षेप गर्न सुरु गर्छ कि गर्दैन, त्यसको आधारमा नै आगामी दिनमा को प्रगतिशील हो र को प्रगतिशील होइन भन्ने कुराको निर्धारण हुनेवाला छ। निर्धारण गरिनुपर्दछ। यसमा सबभन्दा धेरै ठुलो राम्रो भूमिका समुदायको हिसाबले जनजातिहरूले खेल्न सक्दछन्। किनकि जनजातिहरू भित्र आफैभित्र चाहिँ जात व्यवस्था थिएन, छैन। जङ्गबहादुरको कालपछि वा पृथ्वीनारायण शाहको कालपछि उनीहरूलाई पनि जात व्यवस्था भित्र बाँध्नका निम्ति धेरै नियम बनाइएको छ। उनीहरू पनि त्यसबाट पीडित छन्। कसैलाई मासिन्या भनिदिएको छ, कसैलाई नमासिन्या मतवाली भनिदिएको छ, कोही लाहुर जान पाउने भनेको छ, कोही जान नपाउने भनेको छ, कोही सिपाहीमा जान पाउने, कोही नपाउने, कोही व्यापार गर्न पाउने, कोही नपाउने। जनजातिहरूमाथि पनि थिलो पार्ने जात व्यवस्थाका चाहिँ थुप्रै हत्कण्डाहरू अपनाएको हुनाले उनीहरू पनि त्यसबाट ऐतिहासिक प्रक्रियाबाट पीडित छन्। तर उनीहरू आफैभित्र चाहिँ जात व्यवस्था नभएको हुनाले यस्तो जात व्यवस्थासँग लड्नका निम्ति चाहिँ सबभन्दा धेरै उनीहरूले इनपुट दिन सम्भव हुनसक्छ। व्यावहारिक रूपमा पनि, बौद्धिक रूपमा पनि इत्यादि कुराबाट उनीहरूले धेरै ठुलो राज्यका विरुद्ध अथवा यो व्यवस्थाका विरुद्ध लड्नका निम्ति उनीहरूले ठुलो योगदान गर्न सक्ने सम्भावना जीवित छ। त्यतिर पनि हामीले छलफल चलाउन आवश्यक छ। र अन्तमा मैले लामो नबोलिकन म बिटमार्गतिर जाँदैछु कि अब नेपाली समाजमा जात व्यवस्था थियो। हिजो सामन्तवादी समाज पनि जात व्यवस्थामा आधारित सामन्तवाद थियो। आज पुँजीवादी समाज भएको छ, त्यो पनि जात व्यवस्थामा आधारित पुँजीवादी समाज बन्न पुगेको छ। त्यसकारणले आगामी दिनमा सम्पूर्ण राजनीतिक अभियान, राजनीतिक पार्टीको गठन, राजनीतिक अभियान, सङ्घर्ष, रूपान्तरण, सामाजिक जागरण जे भने पनि त्यो सम्पूर्णको एउटा आधारभूत कार्यभार र लक्ष्य हुनुपर्दछ कि जात व्यवस्था विरोधी अभियानको रूप त्यसले लिनु। त्यसो हुन सक्यो भने मात्रै नेपाली समाजको आधारभूत परिवर्तनमा जो 200-400 वर्षदेखि जस्तो पुरानो संरचनामा जकडिएर बसेको छ त्यो जकडाइलाई चाहिँ हामी तोड्न सक्छौँ। र यस प्रकारका चाहिँ जात व्यवस्थामा आधारित भएर जन्मिने उत्पीडनका घटनाहरूलाई सदाका निम्ति हामीले कमजोर पार्दै जान सक्छौँ। तब नै यो कमजोर हुँदै जानेवाला छ जब जातका आधारमा बन्ने समाज नै कमजोर हुन्छ, जातमा आधारित बन्ने मानसिकता कमजोर हुन्छ, जातमा आधारित बन्ने संरचनाहरू कमजोर हुन्छन्, जातमा आधारित बन्ने अर्थतन्त्र कमजोर हुन्छ र त्यो समतामा आधारित अर्थतन्त्र, समतामा आधारित राजनीति, समतामा आधारित संस्कृति निर्माणको दिशामा जान्छ। त्यसको निम्ति कुनै पनि काम गर्नका निम्ति त्यसको निम्ति सङ्घर्ष गर्नुपर्ने आवश्यकता हुनसक्छ, सङ्गठन बनाउने आवश्यकता हुनसक्छ, पुरानो पार्टीलाई भत्काएर नयाँ ढङ्गले पुनर्संरचना गर्नुपर्ने हुनसक्छ, त्यसो भएन भने नयाँ पार्टी नै बनाउनु पर्ने पनि हुनसक्छ। जे गर्नका निम्ति पनि नेपालको दलित र गैर दलित भित्रको प्रगतिशील हिस्साले साहस गर्नुपर्छ।